यति बेला हामी घोप्टे अडारदेखि अब अगाडि बढ्दैछौँ। गाउँपालिकाले यसो धर्ना छ होइन, पुच्चाउने थियो भन्ने छ, पुच्चाउने माथिबाट छिटो थपेर तलसम्म आइसकेको छ। त्यहाँ अलिकति अलिअलि सहयोग आर्थिक सहयोग गरेर गाउँपालिकाले कुनै सहयोगमा एउटा पर्याटकीय स्थल जस्तो बनाइदिँदा राम्रो हुन्छ भन्ने हामी आशा गरेका छौँ। तर यो गाउँपालिकाले कतिपय गाउँपालिकाले भन्दा अन्तबरू राम्रा बनाएका छन्, तर छिरो सानो भए पनि अन्तबरू प्रयास गरिरहेका छन्। र यो सत्यवती गाउँपालिकाले प्रयास गरेको छ यति राम्रो छिरो, मान्छे ठाउँ ठाउँबाट घुम्न आइरहेका छन् तर पर्यटकीय जस्तो स्थल जस्तो भएन। यहाँ गाउँपालिकाले कति पर्यटकीय स्थल जस्तो बनाइदिए कति राम्रो हुन्थ्यो, कति पर्यटकीय आउँथ्यो कहाँ कहाँदेखिबाट, पर्यटक आउँथे कहाँ कहाँबाट, तर यो सम्भव हुन सकेको छैन। तर प्रतीक्षालय भने जहाँसम्म बनाइदिएको छ, थोरै लगानी लगाएर कति लगानी लगाएको दस 10,000 भन्ने सुनेका थियौँ हामीले। त्यसमा यो प्रतीक्षालय बनाउने 10,000 लगानी लागेको थियो। 10,000 त्यो प्रतीक्षालय बनिसक्यो होइन, तर गाउँपालिकाले कति गऱ्यो भने अलि तर प्रयास त गर्ने हो भन्ने कुरो चलिरहेको थियो पहिला। कुनै एउटा कार्य खैरानी गुल्मी सत्यवती गाउँपालिका 1 नम्बर छ खैरानी अध्यक्ष हुनुभएको थियो विश्व प्रसाद भण्डारी, उहाँले यसो मैले पनि केही त्यो सत्यवती गाउँपालिकाको धर्ना उचाउने छिरोमा केही अलिकति केही राम्रो बनाउने भन्ने कुरो गराउनु भएको थियो उहाँले, तर यो सम्भव हुन सकेको छैन। उहाँले यति बनाइदिनु भयो भने कति राम्रो थियो, कहाँ कहाँबाट पर्यटक जति आउँथ्यो होला। राम्रो भिडियो भैली हुन्थ्यो भनेर उहाँले ठाउँ ठाउँमा छेउ ठाउँमा आएर यसो रोकिएर भिडियो छैन भनेर बनाएको छ छैन भनेर उहाँले हेरिदिनु भयो। सक्नुहुन्छ कति हरियाली छाएको छ, घाँस पलाएर हरियाली भएको छ। भित्र चाहिँ नगर एकैचोटि